नमस्ते, आजको भिडियो भने मेरो गाउँ लमजुङ तिरको हो। बुद्ध पूर्णिमाको अवसरमा हुने विशेष भैर र नाग पूजाको बारेमा हो। आज गाउँलेहरूले नाग र भैरको पूजा गर्ने चलन रहेछ। यसपालि भने माइलो बुवाले नागको पूजा गर्नुभएको छ। बेसिकली आज चाहिँ त्यो बुद्ध पूर्णिमा, पुजारीसँगको यो मेरो विशेष कुराकानी। विदेशमा अब अङ्कलले हेर्नुहुन्छ नि, भाइरल भयो भने फेरि भाइरल भयो भने फेरि कन्था यस्तो रहेछ, भाइरल भयो भने इन्टरभ्यु लिन आउँछन् फेरि। फेरि भाइरल भयो भने डर लाग्छ कि बडा। मैले उहाँ त टिकटकमा भाइरल है कसले जान्छ मेरो, मलाई थाहै छैन। होइन, मैले उहाँको टिकटक नि मैले देख्छु बेला बेलामा हो आउँछ नि। होइन, अरूले बनाइदिएको भाउ ले अङ्कलहरूले ठिक ठिक यस्तो मसल त जहाँ छैन, किनभने हामी बुढाबुढी भइयो। हजुर, होइन कुराकानी गरेकोहरू पनि भाइरल हुन्छ नि त। आउँछ नि, अब दिदीहरू आउँछ नि। हजुर, अनि त्यही नानी जेम्सले हजुर त्यस्तै गर्ने छन् कि उनीहरूले। ए यही यो पूजाहरू त अब हाम्रो के हो, अब आफैले खानु बस्नु परम्परा रीति क्या यो मान्ने होइन, आस्था आस्था एउटा मान्छेलाई ल भगवान्ले रक्षा गरौँ, आँटेको पुगो सुख शान्ति होस् भाइ। नाग पूजा नि सक्यो, माइलो बुवाले गर्नुभयो नाग पूजा, अघि देखिसक्नु भयो। म घरतिर गर्छु यो यति प्रसाद लिएर, त्यही हो मेरो घर चाहिँ यहीँ हो। खाना खाएपछि ल फाइनली ब्याक टु बिजनेस, नट बिजनेस, ब्याक टु वाट आई लभ टु डु। खाना खाएँ, अब म जान्छु। हल्का के छ सिस्टम, काली नाग रक्षा गर्नुहोस्। अघि भर्खर पूजा गरेको थियो, त्यो भिडियो पनि छ योभन्दा अघि। म भाइको घर जान्छु, भाइले पूजा गर्छ। ल चलो, आजको टोली आज के को पूजा अरे खास भाइ? तिमीले चाहिँ भैरको पूजा गर्ने होइन? ल यता ब्रिफिङ दिनु न। यो क्षेत्रीय समाजमा वर्षमा दुई ताल पूजा गरिन्छ। हजुर, जस्तै एउटा चाहिँ नि वैशाख पूर्णिमा गरिन्छ। हजुर, वैशाख पूर्णिमा आज हो, जुन चाहिँ आज जुन आज हो, जुन आज हो। अब मुसिरी पूर्णिमा नि सेम टु सेम हो, त्यसै पनि गर्यो। हजुर, अनि यहाँ देउता के छन् त यहाँ भन्दाखेरि, हजुर, अब घरमा आउनु आउनु घरमा चाहिँ धुप दिप नानी चलाइन्छ। हजुर, हो अनि अङ्कार लेखास, अङ्कार भनिरहेको ल्याउनु। ल ल, कुन कुन रे? अन्त त्यहाँबाट के हो त, होइन यसो यसो अहिले पछि अब चाहिँ के हो आजको प्लान भने, मेरो बेसिकली दिनभर के कार्यक्रम हुन्छ सबै खिच्ने हो। अहिले हामी तल भैर पूजा गर्ने स्थानतर्फ जाँदैछौँ। वर्षि नै गाउँबाट बेसी झर्ने चलन बढेको हुनाले गाउँमा यस्तो कार्यक्रमहरू हुँदा मान्छेको सङ्ख्या भने घट्दै गएको देख्न सकिन्छ। अब चाहिँ हामी जाँदैछौँ भँगेर पूजा गर्ने ठाउँमा। उहाँ हो त्यो भाइ, बसेर त्यो भाइले पूजा गर्ने आज चाहिँ। सो म गाउँ यसकै लागि आएको हिजो बेलुका। अब यो भिडियो कहिले आउँछ मलाई थाहा छैन, जस आउँछ आउनु चाहिँ।
रमाइलो फाँट जान्छ। चराहरू कराउनु सत्व सो छेत्री यहाँको मान्छेहरूको स्टाइल अन्त म पनि त्यहाँ गर्छु कस्तो हुन्छ अब। ल भँगेरको पूजा गर्ने स्थान चाहिँ यो हो मेन अक्क आजको भाइले ल्याएको यो डालु सरदमहरू भनौँ न टक्क पिसफुल ठाउँ छ यो नि अन्त आउँदै रहेछ ठिकै छ। पूजा स्थल र वरपर भक्तजनहरूले सरसफाइ गर्दैछन्। यो पूजा भैरवको आशीर्वाद प्राप्त गर्नको लागि गरिन्छ जसले सुरक्षा समस्याहरू र प्रतिकूलहरूलाई पार गर्नको लागि शक्ति प्रदान गर्छ। भैरवको पूजा गर्नु अघि भैर मार्फत पहिला नागको पूजा गर्ने चलन रहेछ। मध्य नेपाल नगरपालिका वडा नम्बर 5 सिमली स्थित आज हामी यो 81 जेठको आज 10 गते वैशाख पूर्णिमाको दिन हो। अब यो हामीले अहिले यो भैर थानमा अहिले भैर मार्फत चाहिँ यहाँ अहिले नाग पूजा हुँदैछ। त्यही भएर पछि यहाँ सकेपछि अनि हामी उता जान्छौँ फेरि यहाँबाट बोको हामीले बलि दिनु दिनुपर्छ। अहिले अहिले हाम्रो पुजारीले चाहिँ पूजा गर्दैछ। पुजारी भने गाउँको एउटा केटा मान्छेलाई बनाइने रहेछ जसलाई एकजना बुवाले के कसो गर्ने भनेर पूजा गर्ने विधि सिकाइरहनु भएको छ। अब भने नागको पूजा सकिएर भैर तर्फको पूजा सुरु हुनेछ। भैर थानको मूल ढोका भने पुजारीले नै स्वयं आफूले पूजा गर्नु अघि र पूजा गरेपछि खोल्ने र बन्द गर्ने गर्नुपर्ने रहेछ। थान वरिपरि अरूले सरसफाइ गरेपछि मन्दिरभित्र पुजारी स्वयं आफैले नै सरसफाइ गर्ने रहेछन्। गाउँलेहरूले पठाएको सरदम सबै मिलाएर पूजाको काम अगाडि बढाइए नै रहेछ। भैरको थानमा अहिले पुजारीले सफा गर्दैछन्। गाईको गोबरले थानभित्र लिप्ने कार्यक्रम गर्दै भैर पूजा भगवान् भैरवलाई गरिने पूजा हो जुन भगवान् शिवको उग्र अवतारको रूपमा चिनिन्छन्। भगवान् भैरवलाई शक्तिशाली देवता मानिन्छन् जो दुष्ट शक्तिहरूको विरुद्ध रक्षा गर्न र भक्तहरूको सुरक्षाको सुनिश्चित गर्नको लागि पूजिन्छ। हाम्रो गाउँको परम्परा अनुसार भैरवको सम्मानमा सेतो पाठो बलि दिइने रहेछ। अब हाम्रो भैर भैरको लागि चाहिँ हामीले अब सेतो पाठो नै हामीले यहाँ बलि दिन्छ। अहिले हामीले मनाउँदैछौँ पूजाहरूले अहिले मनाउँदैछौँ अहिले हामीले यो मानेपछि बल्ल हाम्रो यहाँ अब मार हालिन्छ ल हाम्रो एकदम चाहिँ खुसी भयो हाम्रो खुसी भयो अब राम्रोसँग माने बोका मान्यौ अब हामीले यसलाई अब मार हानी कार्यक्रम हुन्छ ल। भैर देवतासँग मागेको कुरा पुरा भएको कारणले एकजना भक्तले भगवान्लाई सम्झेर जोडी परेवा उडाएका छन्। रास्ताको
पूजा समापन पछि रहेको वस्तु प्रसादको रूपमा भक्तहरूमाज वितरण गरिने रहेछ, जसले आशीर्वादको साझेदारीलाई प्रतीक गर्दछ। भैर पूजा सकिएपछि बलि दिएको पाठोलाई सफा गर्न माथि चौथारातर्फ लग्यौँ र भैरको पूजा भने अब मङ्सिर पूर्णिमामा यही तरिकाले फेरि हुने रहेछ। उसको नाम सुरज, आजको पुजारी, जसले तीन पटक उक्त पूजा गरिसकेको रहेछ। चौतारामा पानीको स्रोत भएको कारणले यही सफा गर्ने भइन् र कामहरू सबैमा बाँडियो। गाउँमा अझै नै घरेलु जनावर जङ्गल लगेर चराउने चलन भने हराएको नरहेछ। अन्तिममा एकजनालाई भाग नपुगेको अवस्था। इन्भेस्टिगेसन जोक्न सुरु। सबैसँग भएको मासु झोक्न थालियो। अन्तिममा मासु भुटुवा पकाउँदा त्यता गएको रहेछ र त्यही पकाइएको रहेछ। हल्का राजनीतिक सूचना। एघार गते अब यो हाम्रो नेकपा एमालेका जो जसले माया गर्नुहुन्छ है, सबैले भनेको होइन मैले, जसले नेकपा एमालेलाई पार्टीप्रति माया गर्नुहुन्छ उहाँहरूलाई मात्रै हो। भोलि हाम्रो एघार गते सौन्यमा सामेल छ। भोलि हाम्रो यो नगरको अधिवेशन छ। अब चाहिँ फाइनली लाग्यौँ है सबैजना आफ्नो घरतर्फ। आजको कार्यक्रम हामी सकियो, सबै कुरा एक 1:30 भयो अहिले। सो या त्यही हो, थ्याङ्क्स फर वाचिङ दिस भिडियो, अ काइन्ड अफ सर्ट डकुमेन्ट्री द्याट आई क्याप्चर्ड अराउन्ड माई भिलेज होम प्लेस। यो टक्कर यसरी लाने अनि यहाँ छ म्यास, यहाँ रोल ओभर यस्तो गरेर यहाँसम्म त्यस्तो गर्ने। अन्त यो त पुरा लोडेड भएर बसिहाल्छ, चट्टै सक्यो, तरो लगाइसक्यो। यो हल्का टौवा पराल हुन्छ साँच्चै यो बेला। यो फुलबारी, यो केराबारी, यहाँबाट ट्याक्क प्यानोरामिक भ्यू देखिन्छ। ल राम्रै आएको छ, हल्का अँध्यारो भयो नि।